भिडियो हेर्न अघि सब्स्क्राइबका साथ बेल आइकन थिच्न नबिर्सनुहोला। Hello and namaste from the top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. Today in this video I'm going to clean my carburetor because my bike was not giving a good mileage. I was just getting 10 to 15 and it was like I was riding a super bike. And so today, to get some good mileage, I'm going to clean my carburetor and let's enjoy the video, guys. A few moments later. So guys, carburetor सफा गर्नलाई चाहिँ पहिला सुरु यो सिट खोल्नु पर्छ हैन, अनि त्यसपछि अगाडिको नि सिट निकाल्यो, पछाडिको नि सिट छैन, अगाडिको नि सिट छैन, यो निकालिन्छ। साइड कभर दुईटै, यता एउटा स्क्रु र यता एउटा स्क्रु, यो साइड कभर दुईटा सरर खोलिन्छ अनि यो ट्याङ्कीको कभर पुरै निकालिदिन्छ। कार्बोरेटर सट्ट लाएर झिकिन्छ अनि त्यसको सफा गरिन्छ है त गाइस। पनि अर्को स्क्रु हुँदो रहेछ यो पनि, अनि त्यसपछि यहाँ पनि हुन्छ होला, यहाँ पनि यहाँको खोलिसकेछ, ठिक छ। ल साइड कभर दुईटा पनि निस्केको अवस्था। अब ट्याङ्कीको पालो पुरै, ट्याङ्कीको चिर हराउनु हुँदैछ, यहाँको पनि उतापट्टि पनि हुन्छ यस्तै सेम, यतापट्टि त्यो पनि निकाल्नु पर्छ, उतापट्टिको पालो अनि त्यसपछि यसको पालो। अब चाहिँ यो एउटा होइन, यताको ओइ माया मुक्का भन्दा ठिक छ। यो ट्याङ्की पुरै निस्किन्छ, निस्किसक्यो, हालिसक्यो, यो पनि निस्क्यो। हाम्रो ब्रदरहरू पनि आएर रहेछ, खुसी लाग्यो। सही यही निकालिन्छ। यो पनि ट्याङ्कीको यो फ्युल गजको मिटर निस्क्यो, अनि पछि गएर अब ट्याङ्कीको पेट्रोल पाइप झिक्यो, पख मा कहाँ निकाल्यो, मुला साग पेट्रोल पाइप ननिकालिकन अनि हुन्छ। अफ गऱ्यो पेट्रोल, ल पेट्रोल पाइप पनि झिक्यो। अब ट्याङ्की निस्क्यो, पुरै निस्केको अवस्था छ। पेट पख ओ यो ट्याङ्कीको मुनिको यो ओभरफ्लोको पाइप पनि निकाल्नुपर्छ होइन। ल ओभरफ्लोको पाइप पनि झिक्यो, यो पनि निस्क्यो, पेट्रोलको यो पनि निस्क्यो, फ्युल गजको यो पनि निस्क्यो। यति होला। अब सी यु अ बिट लेटर है त। त्यही भने अब चाहिँ एकैछिन यसो मौका पारेर एयर फिल्टर पनि एक सफा हानिदिइहाल्ने, यत्रो खोलेको छ होइन। फेरि अब के अब बन्द गर्ने हो र भनेर फिल्टरमा त झिकेर नपुग्नु रहेछ। यो एयर फिल्टरको यो तानी यो बक्स पुरै झिक्नु पर्ने रहेछ। यो ठिक्कै गाह्रो रहेछ यसको। यो कार्बोरेटर एउटा सफा गर्नलाई पुरा माइका लाल देख्ने रहेछ। यो पनि यता नि एउटा यस्तो पाइप हुने रहेछ, यसले गरेर नि तानी राखिने रहेछ। पुरै यहाँ भित्रको एउटा कार्बोरेटरमा जाने जुन चाहिँ एयर इन्टेक गर्ने त्यो पाइप हुन्छ, त्यो होस पाइप पनि छुट्याउनु पर्यो। यता भित्र अब यो स्टिकको बक्स पनि निस्क्यो, कार्बोरेटर
निस्केको अवस्था छ पुरै पैसा खाने भाँडो भनेको यही हो मेरो हिजो अस्ति होइन 1 महिना जति भयो पैसा खाइरहेको भाँडो यही हो 2 दिनको 500 रुपियाँ खाने अब चाहिँ यसलाई सफा गर्नेतिर लागौँ गाइस अब कारबाट सफा गर्नेतिर लागिँदै कार्बन रे गाइस त्यो कालो देखिरहेको कुना कुनामा ठिक छ एउटा यिनीहरूको एउटा होलहरू होइन सबै सफा गर्नुपर्ने हुन्छ दोबाटै मात्र पत्ला होला यो कार्बोरेटरको मेकानिजम बुझाइदियो नि त भिडियोमा यो खासै भन्नुपर्दा यहाँबाट इयर कभर छ यो माथिको यसलाई डाइफर्म पिस्टन भन्छ यो माथि आउँछ अनि यहाँबाट इयरहरू पनि फाल्दै र यहाँबाट मिक्स हुँदै पेट्रोललाई ग्यास बनाएर यहाँबाट पेट्रोल अलिअलि फाल्छ त्यसपछि यहाँबाट गएपछि इयर पछाडि फ्लोले ग्यास बनाएर त्यही बाइक स्टार्ट हुने अनि हाम्रो भेलले चाहिँ इन्जिनको भेलमा आगो बाल्ने निभाउने काम त्यही हो कालले निस्क्यो नि त कार्बोरेटर क्लिनर होइन पुरा हावा हानिँदैछ यही भाँडाले गरेर हो मेरो पेट्रोल खाइरहेको हावालाई यसको चाहिँ के हुन्छ भनेदेखि यहाँबाट एयर इन्टेक हुन्छ अनि यताबाट त्यो पम्प जस्तो खालको उयो यसबाट हल्का पम्प भएर अनि फ्युल र एयरको मिक्सचर चाहिँ यताबाट इन्जिनको कम्बसन च्याम्बरमा जान्छ यो कार्बोरेटरको काम भनेको चाहिँ त्यति मात्र हो यस्तो नयाँ केही पनि छैन अब चाहिँ यो एउटा चाहिँ हामीले 220 को हाल्दैछौँ अहिले बोलेको होला
कार्बोरेटर सफा गर्न सकेको अवस्था होइन, टोटली फिनिस्ड होइन। अब पहिलाभन्दा धेरै क्लिन। फिटेड एउटा पाइप अन्त छिरा राख्नुहोस् नि फेरि। कतिवटा पाइप हुन्छ यो? Shimmy, yeah. We could unwind if you just let me.